कालिदास महाराज की जय श्री राम। कोई हिंदुस्तान का नेता भी नेता ऐसा नहीं है जो गुरुजी के आशीर्वाद नहीं लेता है। इसमें हमारे माननीय प्रधानमंत्री जी, माननीय राष्ट्रपति जी, गृह मंत्री जी, भारत के जितने भी स्टेट हैं सबके मुख्यमंत्री सभी गुरुजी के परम शिष्य हैं। त्यही नेपाल भूमिमा जन्मिनु भएको तर इन्डियामा गएर होइन उहाँले नाम कमाउन सफल हुनुभएको। मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइनटार भन्ने ठाउँमा हो। म भारतमा बस्दछु, भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्। पूज्य कालिदास बाबा महाराज श्रीको जुन आगमनले एउटा साँच्चै यो कोटियो महायज्ञले पूर्णता पाउने भएको छ, यो अत्यन्तै हाम्रो लागि त यो जीवनभर बाँचुन्जेल र सात जुनीसम्म पनि यो अविस्मरणीय पल हुनेछ। यो कोटियोम के का लागि आउनुभयो, एक्कासी तपाईँले कोटियोमै आउने चाहिँ चाहना कसरी गर्नुभयो सबै, किनकि तपाईँ नेपाली सुपुत्र पनि हुनुहुन्छ। आज परम सौभाग्यको दिन हो। यो पवित्र सनकादि 88,000 ऋषि योगी महर्षि र यो अति पवित्र नेपाल राष्ट्र, पशुपतिनाथको राष्ट्र, राष्ट्र गौरव, यो कोटि हवनको बिचमा महाराजश्रीले मलाई बोलाइबक्स्यो। उहाँको निमन्त्रणाको लागि डाक्टर के शर्मा, भारतीय एक व्यापार मण्डलको राष्ट्रिय अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ, उहाँले आज मेरो व्यस्तता बहुतै थियो, त्यो व्यस्तताको बिचमा पनि उहाँले भन्नुभयो कि यहाँ जानै पर्छ, तपाईँ नगइकन त्यहाँ हुँदैन, तपाईँले गएर त्यसमा योगदान आउति डाल्नुपर्छ, आउति हालेपछि यो असफलता हुन्छ भन्नको लागि म यहाँ आएँ। यहाँ आएर मैले यहाँको दृश्य देख्दा मेरो पहिला एउटै एजेन्डा थियो, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो नारा थियो। यो नारा सफलता बनाउनको लागि आज कोटि हवन, पशुपतिनाथ भगवान्को कृपा, महाराज श्रीको प्रयत्न र आज कोटि हवन, यस्तो महान यज्ञले यो नेपाललाई अति शीघ्रादिशीघ्र हिन्दू राष्ट्र आउँछ भन्ने यो विश्वास र अब हाम्रो नेपाल जागृतिमा आयो। जागृति आइसकेपछि जाति जनजाति आदिवासी समस्त गरिब गरी गुर्जाहरूले पनि यहाँ आएर बस्ने, यो नेपालको धरती कस्तो भने एउटा छाता हो, अम्ब्रेला हो, छाताको तल हामी ओत पनि लाग्न सक्छौँ र त्यसमा धूपमा पनि हामी छाया पाउँदछौँ। यो ओम परिवारले जुटेको अति पवित्र पावन भूमि नेपाललाई केले चिनिन्छ, सगरमाथाले चिनिन्छ, नेपालले केले चिनिन्छ, नेपालका राष्ट्र देवता पशुपतिनाथको पवित्र भूमिले चिनिन्छ। यस्तो पवित्र धरतीको लागि यहाँले प्रयत्न गरेर आज यो कोटि हवन सुसम्पूर्ण हुन जान गएको छ। वाद र विवाद त नेगेटिभ अरू पोजिटिभ त हुँदै गर्दछ, तर त्यसमा हामीलाई उहाँलाई यो के भने कवीरले लेख्नु भएको छ, निन्दकको नियर राखिए आँगन कुटी छ भाइ, निन्दकको नियर राखिए आँगन कुटी छ भाइ, बिना पानी सावनकै मैल शुद्ध हो जाए, अर निन्दक भएनन् भन्ने केही कार्य हुँदैन। त्यसले गर्दा उनीहरूलाई चाहिँ कवीरले भन्नुभएको छ, निन्दकलाई चाहिँ आँगनमा कुटिया बनाएर छार राख्नु पर्दछ। यहाँलाई जति पनि ती निन्दकहरू भए, निन्दकले गर्दाखेरि आज उहाँ शिखरमा, सगरमाथाको शिखर तेन्जिङ नोर्के शेर्पा पुगेको थियो, त्यस्तै कोटि हवनको शिखरमा उहाँ पुगेर उहाँले सफलता गराइदिनु भयो। त्यो उहाँहरू उहाँका गुरु हुन्, उहाँलाई विवाद गरेको होइन, अपवाद गरेको होइन, उहाँले गुरु भएर उहाँलाई एकदम तिखारेको, उहाँलाई धार लागेको, यो धार यति लाग्नले गर्दा उहाँको कोटि हवन सफलता भयो। यहाँ सबै धर्मप्राण पत्रकार, मिडिया, जाति जनजाति आदिवासी सबै आएर करोडौँ जनताहरूले यहाँ आशीर्वाद प्राप्ति भयो र विश्वमा आजको दिनमा विश्वमा कोटि हवनले सबैलाई एउटा धर्मको धर्मको के रहेछ, धारणा के रहेछ, धर्मले के गर्दो रहेछ भन्ने कुरा चेतना धर्मले जगायो। कोटि हवन जन्मस्थान कहाँ हो नेपालमा र भारतमा कहाँ बस्नुहुन्छ, कसरी सिद्धि प्राप्त थोरै भन्ने होइन, मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइनटार भन्ने ठाउँमा हो।
म भारतमा बस्दछु, भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्, त्यसले गर्दा म आउन जान गरिरहेको छु। खाना खानुहुन्न भन्ने कुरा पनि आज सुन्यौँ हामीले, यो पनि भनिदिनुहोस् न, फलफुलको भरमा 45 वर्ष यो चाहिँ मैले 1984 मैले नरिवलको पानीले म निर्वाह गर्दछु। कति वर्ष भयो हजुरले नखाएको? अब लगभग 50 वर्षको आसपास हुन लाग्यो। 50 वर्षको समय भयो तपाईँ नरिवलको पानीको भरमा होइन यो जीवनयापन गरिरहनु भएको छ? त्यही चलिराखेको छ, अब पनि चल्दछ, अगाडि पनि चल्दछ। हजुर के भन्दै हुनुहुन्थ्यो? आज परम पूज्य गुरुजी काली बाबा महाराज सिद्धपीठ सापला आश्रम हमारे परम पूज्य स्वामी जी विजय कृष्ण मूर्ति जी हमारे माननीय प्रमोद यादव जी सांसद जी हमारे और शास्त्री जी गुरु जी सब लोग यहाँ हैं। देखिए मैं पहले भी यहाँ कोटी होम में 20 दिन पहले आया था, मुझे एक दिन का प्रमुख अतिथि इन्होंने बनाया था और इसके बाद हमारे छोटे भाई मनोज झा जी निमंत्रण लेने के दिल्ली गए थे तो गुरु जी का निमंत्रण और हमारे दूसरे गुरु जी स्वामी कैलाशानंद गुरु जी का निमंत्रण और इन्होंने हमें भी निमंत्रण दिया था तो मैं शुरुआत में एक दिन के लिए यहाँ आया था, भव्य प्रोग्राम था। हमारे गुरुजी काली बाबा गुरुजी अप्रोक्सीमेट 45 साल से अन्न नहीं खाते हैं, जल नहीं पीते हैं, फल नहीं खाते हैं, ड्राई फ्रूट नहीं खाते हैं, कुछ नहीं खाते हैं, ये सिर्फ 2 टाइम नारियल पानी पीते हैं और सारा दिन कम से कम पूरा दिन 500-700 किलोमीटर गाड़ी से इधर उधर लोगों की सेवा करते हैं। गुरुजी की 35 गौशाला हैं इंडिया में, गुरुजी के 40 आश्रम हैं इंडिया में, जो गुरुजी का मेन आश्रम है वो असम में है, उसके पैरेलल एक आश्रम सापला में हरियाणा में है। हमारे पूज्य गुरुजी ने 1200 बेड का एक हॉस्पिटल बनाया है असम के अंदर जो चैरिटी करता है गरीब लोगों के लिए। अभी एक हॉस्पिटल सांपला आश्रम में हमारे पूज्य गुरुजी ने 700 बेड का बनाया है जिसका उद्घाटन जल्दी विद इन 2-3 मंथ्स हमारे माननीय प्रधानमंत्री नरेंद्र मोदी जी करेंगे। हमारे परम पूज्य गुरुजी ने उनको निमंत्रण दे दिया है और उन्होंने गुरुजी को आश्वासन दिया जब भी आप चाहेंगे उस दिन मैं आऊँगा। तो वो हॉस्पिटल का उद्घाटन हमारे माननीय प्रधानमंत्री जी करेंगे। गुरुजी का जन्म जो है नेपाल में हुआ है लेकिन पूरे भारतवर्ष में गुरुजी का प्रकाश, गुरुजी की जो आत्मा है वो नेपाल में तो है ही है लेकिन भारत में भी पूरी आत्मा गुरुजी की अब काम कर रही है। पूरे भारत पर गुरुजी का आशीर्वाद है और गुरुजी पूरा दिन देखिए कुछ खाना नहीं है, सोना नहीं है, मुश्किल से 15 मिनट आधा घंटा एक घंटा पूरा 24 घंटे में गुरुजी आराम कर लेते हैं। पूरा दिन गरीब आदमियों की सेवा, गुरुजी के आश्रम में पूरे संसार से कहीं से भी जो भी आदमी आता है पूरे संसार से आदमी आता है वहाँ मिलने के लिए। गुरुजी के आश्रम में जो आदमी एक बार एंट्री करता है वो नाश्ते के टाइम पर नाश्ता, चाय के टाइम पर चाय, खाने के टाइम पर खाना, रात के खाने के टाइम पर रात का खाना, रुकने की पूरी व्यवस्था है। आप सभी जितने यहाँ पत्रकार बंधु, जितनी माताएं बहनें, जितने हमारे साथी भाई, जो भी लोग यहाँ हैं, जब कभी भी आपको भारत आने का मौका मिले, गुरुजी का आशीर्वाद लेने का मौका मिले तो सापला आश्रम में आपका स्वागत है। आप एनी टाइम 24 घंटे 365 दिन गुरुजी के आश्रम में आ सकते हैं, आपके रहने की, खाने की, घूमने की पूरी व्यवस्था आश्रम के जिम्मे है। आश्रम जो है पूरा गुरुजी का भरपूर सब व्यवस्था है वहाँ। और पूज्य गुरुजी देखिए आज का जो टाइम है ये सब ज़्यादातर ये पाखंड वाला टाइम है लेकिन हमारे गुरुजी आप देख रहे हैं इतने सिंपल साधारण गुरुजी आपको पूरे नेपाल में, पूरे भारत में, पूरे संसार में कहीं नहीं मिलेंगे। गुरुजी हमारे बहुत पढ़े लिखे हैं, PhD लंदन से की है, लंदन में प्रोफेसर थे और गुरुजी ने कम से कम 100 हमारे यहाँ 100 एजुकेशनल संस्थाएं खोल रखी हैं।
सो स्कूल कॉलेज गुरुजी ने हिंदुस्तान में खोल ले हैं, सो जगह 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 में जगह जगह में। कोई हिंदुस्तान का नेता भी नेता ऐसा नहीं है जो गुरुजी के आशीर्वाद नहीं लेता है। इसमें हमारे माननीय प्रधानमंत्री जी, माननीय राष्ट्रपति जी, गृह मंत्री जी, भारत के जितने भी स्टेट हैं सबके मुख्यमंत्री सभी गुरुजी के परम शिष्य हैं। बहुत सौभाग्य का दिन है, हमारे विजय कृष्ण मूर्ति जी ने जो ये आयोजन किया है, हमारे मनोज झा जी इसमें बहुत ही सक्रिय हैं। और मैंने पहले भी आया था और मैंने अपने भाषण में बोला था, नेपाल हिंदू राष्ट्र है, हिंदू राष्ट्र था और हिंदू राष्ट्र रहेगा। इसको कोई भी आदमी हिंदू राष्ट्र बनने से रोक नहीं पाएगा। मेरी भारत सरकार से, नेपाल सरकार से, नेपालियों से, भारतवासियों से, सभी से प्रार्थना है, इस काम में जितना सहयोग आप दे सकते हैं इतना सहयोग दें और इस नेपाल को पुनः हिंदू राष्ट्र बनाने में अपना सहयोग दें। हमारे लिए, हमें जो भी इस काम के लिए तप तपस्या बलिदान जो भी करना है हम लोग करने के लिए तैयार हैं। हमारे गुरुजी का जो आदेश रहेगा, जो इनकी कृपा रहेगी, तो इस भारत, इस नेपाल राष्ट्र को कोई भी हिंदू राष्ट्र बनाने से रोक नहीं पाएगा। यो नेपाल मात्र नभएर, भारत मात्र नभएर, विश्वभरि एउटा सनातन धर्मको ध्वजा फहराउनको लागि, झण्डा फहराउनको लागि आफ्नो जीवन सम्पूर्ण यसमा समर्पित गरिसकेको छ परम पूज्य परम अनन्त श्री विभूषित कालिदास बाबा जो भगवानको आज यहाँ पदार्पण भएको छ। यो हामी सबैको लागि एउटा गर्वको विषय हो, आनन्दको विषय हो, खुसीको विषय हो, हर्षको विषय छ। पशुपतिनाथ भगवानले चाहेको भएर पूज्य गुरु महाराजको कृपा आशीर्वादले यो ऐतिहासिक कोटियोममा आज्ञ सफल भएको छ। भव्य रूपले, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा एउटा नयाँ आयाम, नयाँ उत्साह, नयाँ शक्ति, नयाँ जोस र जाँगरका साथ कोटियोम ज्ञान महायज्ञ धेरैले बिचबिचमा अवरोध गर्न खोजे पनि, आरोप प्रत्यारोप गरे पनि, यसमा खण्ड ल्याउन खोजे पनि, त्यो सबैको असफल प्रयास भएको छ र ऐतिहासिक कोटियोम महायज्ञ भोलि सम्पूर्ण रूपमा समापन गरिन्छ। आज चाहिँ कैलाशमा हवन क्षेत्रको आज दिउँसो 2:30 बजेदेखि 3:45 देखि 3:15 सम्मको शुभ साइतमा यसको विधिवत शास्त्रसम्मत तरिकाले र लाखौँ करोडौँ भक्तहरूका जो पूज्य गुरुदेव भइसिन्छ, पूज्य कालिदास बाबा महाराज श्रीको जुन आगमनले एउटा साँच्चीकै यो कोटियोम महायज्ञले पूर्णता पाउने भएको छ। यो अत्यन्तै हाम्रो लागि त यो जीवनभर 5 जुनसम्म पनि यो अविस्मरणीय पल हुनेछ। मा पूज्य स्वामीजी महाराजको बारेमा जति वर्णन गरे पनि, जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि त्यो कमी नै हुन्छ। उहाँले चिकित्सा क्षेत्रमा होस्, आध्यात्मिक क्षेत्रमा होस्, सामाजिक कार्यमा होस्, साधनाको क्षेत्रमा होस्, सबैभन्दा नेपाल आमाको नाम रोशन गर्नको लागि विश्वभरि जुन भूमिका र यो जीवन जुन आहुति नै दिएर जुन गरिसकेको छ, यसभन्दा अगाडि पनि ठुला ठुला अब नेपाल सरकारका उच्च पदाधिकारीहरूदेखि राजा महाराजा सरकारहरूदेखि लिएर हरेक सामान्य एउटा नागरिकदेखि लिएर उच्च पदाधिकारीसम्मलाई आशीर्वाद प्रदान गरेर यो हिन्दू राष्ट्रको लागि, धर्मको लागि, सनातन संस्कृति र परम्परालाई बचाउनको लागि जुन स्वामीजी महाराजले गर्नुभएको हुनाले उहाँकै बाहुलीबाट, उहाँकै करकमल, यति व्यस्तता थियो उहाँको कि यहाँ अहिले आउन कुनै पनि हालतमा सम्भव थिएन र यसलाई सम्भव बनाउनको लागि असम्भव पनि सम्भव हुँदो रहेछ। यो भोलेनाथको साक्षात कृपा पनि भयो, पूज्य महाराजको पनि हामीलाई कृपा आशीर्वाद प्राप्त भयो। सँगसँगै यो भूमिका निर्वाह गर्नको लागि भारत व्यापार सङ्घ अध्यक्ष, धर्मप्रेमी, एउटा समाजसेवी व्यक्तित्व, नेपाल भारतका एकदमै ज्ञान राख्ने, चासो राख्ने व्यक्तित्व, हाम्रो आदरणीय मैले गुरु भनेर सम्बोधन गर्छु, के शर्माज्यूले जुन भूमिका निर्वाह गरेर महाराज श्रीको पदार्पण गराउन जुन सफल हुनुभएको छ, यो हाम्रो लागि अत्यन्तै अतुलनीय योगदान उहाँले दिइबक्सेको छ। आज ऐतिहासिक कोटियोम महायज्ञ अन्तिम संघारमा, उत्तरार्धमा आएको छ यज्ञ, तर यसको अभियान, यसको लक्ष्य, यसको उद्देश्य, यसको भावी योजना भने बल्ल आजबाट चाहिँ यो प्रारम्भ हुने र यो राष्ट्रको शान्तिको लागि, विश्वको कल्याणको लागि, आम नेपालीहरूको सुख शान्ति र समृद्धिको लागि, विश्वभरि नै शान्ति छाओस्, लडाइँ नहोस्, झगडा नहोस् र सबैले एउटा सुख शान्ति र समृद्धि प्राप्त गरून् भनेर आज महाराष्ट्रको करकमलबाट हामीले
दुई बजे वहाँ पदार्पण हुन्छ, त्यसको तयारी सबै गर्दा ठिक 2:45 बजे फुँडाहुती सुरु भएर 3:15सम्ममा लगभग आधा घन्टामा फुँडाहुती सम्पन्न हुन्छ। आज उहाँले अन्य धेरै व्यक्तिहरू भेटघाटको लागि, दर्शनको लागि एयरपोर्टदेखि नै अहिले भिड छ। उहाँको आगमन हुने चाहिँ देशभरि यो छाएको पनि छ। भोलि फेरि हंस मण्डपको पण्डालमा आएर केही आशीर्वचन पनि प्राप्त हुनेछ। त्यो हामी हाम्रो लागि चाहिँ जति वर्णन गरे पनि कमी नै हुन्छ कि उहाँले गर्नुभएको काम त्यति मिडियामा, त्यति प्रचारमा, त्यति नेपालमा त बाहिरतिर आउन त्यति खोजिसिन्न, तर पनि यहाँहरूको उपस्थितिले थप हामीलाई बल पुगेको छ कि उहाँको शङ्खघोष, उहाँको विचार, उहाँको उद्घोष, उहाँको साधना, एउटा नेपाल आमाको वरद पुत्रले विश्वभरि कसरी चाहिँ योगदान दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ, यो समाजलाई बुझाउन जरुरी छ, र हाम्रो हिन्दू राष्ट्र अभियानलाई चाहिँ अझै जग जाहेर गरेर जागरण ल्याएर यो जतिसक्दो छिटै केही समयभित्रै चाहिँ यसलाई चाहिँ पुनर्स्थापित गर्न पूज्य महाराजश्रीको आशीर्वाद कृपा मिल्ने चाहिँ यही आशा भरोसा र विश्वास हामी आयोजक समितिले गरेका छौँ। यहीँ भन्दै यहाँहरूलाई धन्यवाद, प्रणाम, सम्मान व्यक्त गर्न चाहन्छु अमूल्य समयको लागि। 6 महिना अगाडि तपाईँले कालिदास बाबालाई यहाँ ल्याउनु भएको थियो, आज फेरि मानव सेवा फाउन्डेसनले यति बेला यहाँ ल्याएको देखिन्छ। यो दृश्य आज निकै भिआइपी कक्षबाट भिडभाडको साथ के हुँदैछ आज खास कालिदास? मैले ल्याएको भन्दा पनि यहाँ आफ्नो व्यस्तता, आफ्नो कामले आउनु भएको हो कालिदास बाबा महाराज, होइन? पहिला पनि उहाँ आफ्नै कामले आउनु भएको, ताकि भगवान्को दर्शन गर्नको लागि आउनु भएको। अनि हामी चाहिँ के भने एउटा हिन्दूको पहिचान बोकेर हिँडेको मान्छे हौ, र हामी एउटा हिन्दू धर्मको एजेन्डा उठाएर हिँडेको मान्छे हौ, र गुरु आएपछि हामीले स्वागत गर्नु भनेको एउटा हामीले सौभाग्य कुरा पनि हो। र सचिवालयदेखिबाट, कालिदास महाराजको सचिवालयबाट चाहिँ बेलुका मलाई फोन आयो। फोन आइसकेपछि हाम्रो महेन्द्र सर लगायत हाम्रो धेरै टिमहरूलाई फोन आइसकेपछि, तपाईँहरूको टिम चाहिँ आएर बाबालाई स्वागत गर्नलाई चाहिँ एयरपोर्टमा बस्नुहोस् भनेपछि आज हामी एयरपोर्टमा आएर उहाँलाई स्वागत गऱ्यौँ। अब त्यहाँ केही बेर पछाडि हाम्रो पनि प्रथाप छ, उहाँलाई एकचोटि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा लगेर उहाँलाई एकचोटि स्वागत गर्ने, अझै योभन्दा पनि ठुलो स्वागत हामी गर्दैछौँ। लगभग हामी 100 जनामा आएका थियौँ भने अझ कति साथीहरू त तल अर्को एयरपोर्ट तल पनि रहेछ। दुईवटामा अलिक कन्फ्युज भएर बाबालाई चाहिँ भित्र गएर भेट्न पाएँ, त्यही खुसी लाग्यो। सम्मान गर्न पायौँ एउटा सनातन हिन्दू वैदिक सनातन धर्मको महागुरु हुनुहुन्छ, होइन? इन्डिया जस्तो देशमा गएर भनौँ न, त्यहाँका चाहिँ भक्तजन, त्यहाँका चाहिँ एउटा नेपाली भएर एउटा इन्डिया जस्तो देशमा चाहिँ एउटा साम्राज्य खडा गरेर बस्नु भएको छ भने नेपालमा आउँदाखेरि उहाँलाई स्वागत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, र उहाँ जस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ, हामीले स्वागत गर्नै पर्छ, चाँडै हिन्दू राष्ट्रिय कायम देशमा हुनुपर्छ, यही सुख शान्तिको लागि नै उहाँलाई स्वागत गर्न लाग्यो। जस्तो आज के हुन्छ, मानव सेवा फाउन्डेसनको यो कोटियममा उहाँको प्रवचन हुन्छ कि हुँदैन? मैले सुनेको अनुसार कोटियमको यहाँ महाराजज्यू पनि अगाडि नै आउनुभयो, आएर उहाँलाई प्रताप राखिसक्नुभयो, र जहाँसम्म लाग्छ हामीलाई 3 बजे चाहिँ कोटी होममा जाने भन्ने कुरा हामीले सुन्यौँ। एउटा महान कार्य कोटी होम भनेको, एउटा भनौँ न अहिलेसम्म नेपालको कसैले गर्न नसकेको ऐतिहासिक कोटी होम गरिएका छ। तर विवाद ल्याएर कालिदास महाराजलाई पनि त्यहाँ के छ, त्यहाँ विवाद आइरहेछ, कस्तो छ, के छ भनेर पहिला नै उहाँले जानकारी लिनुभयो सचिवालयबाट। भने हामीले त्यस्तो छैन, नेपालमा 1-2 जना छन् खुट्टा तान्ने, सिद्धाउन खोज्ने, त्यो केही पनि होइन। ती सबै भनौँ न यी न्युजहरू पनि अलिकति कोही न्युज चाहिँ सत्यता छ भने, कोही न्युज फ्रेक छ भने, सबैलाई एउटामा दाँत्नु हुँदैन। हामीले एकदम ठिक छ महाराज, आउनुहोस् तपाईँको लागि वेलकम भनेपछि महाराज चाहिँ हिजो बेलुका अहिले बिहान आउनु भयो, अहिले हामीले स्वागत गर्न पायौँ। हाम्रो टिम प्रकाश मानव सेवाको सिङ्गो टिम, वडाध्यक्षज्यूहरू, मेयरज्यूहरूको सबैजना आउनुभएको, कता कता जानुभयो, हाम्रो लगभग 100 जना जति टिम चाहिँ हामीले लिएर आएको थियौँ। भनेपछि उहाँ सम्भवतः मानव सेवाको कार्यक्रम सकेपछि तपाईँको प्रकाश मानव सेवामा जाने सम्भावना, त्यहाँ पनि सम्भावना हामीले सचिवालयलाई प्रस्ताव राखिसकेका छौँ। अब जानु नजानु उहाँको कुरा हो, कति दिनको बसाइरहेको छ उहाँको? 1 दिनको भन्ने सुनेको छौँ, आजबाट भोलि फेरि 7-8 बजे त गइहाल्नुहुन्छ भन्ने सुनेको छौँ। अहिले दिउँसो सकेसम्म प्रकाश मानव सेवामा आज दिउँसै लाने हामीले प्रस्ताव राख्छौँ। तर के हुन्छ बाई दबेग, उहाँलाई भनौँ न उहाँको अनुकूल मिल्छ कि मिल्दैन, होइन? यदि मिलिहाल्यो भने त भइगयो, मिलेन भने त अब हामीले जबरजस्ती गर्ने कुरा पनि हुँदैन। र केही दिन पछाडि म आफै नै इन्डिया जाँदैछु, विदेशहरू जाँदैछु, होइन? भेटेर उहाँको आश्रममा जाने धोको छ, र नेपाल आउँदाखेरि हामीले अहिलेसम्म 2 चोटि स्वागत गर्न पाउँदाखेरि प्रकाश मानव सेवा अत्यन्तै खुसी छ। उहाँको खास उहाँको परिचय चाहिँ कस्तो हो? उहाँ धर्मगुरु हो नि त हामीलाई थाहा छ, उहाँको चाहिँ के हो विशेषता? उहाँको विशेषता भनेको एउटा इन्डिया जस्तो एउटा प्रान्तमा गएर बस्नुभयो, जो चाहिँ त्यहाँनिर चाहिँ पानी नपर्ने थियो अरे क्या,
जब कालिदास महाराज त्यहाँ गएर बसिसकेपछि चाहिँ अटोमेटिक त्यहाँ चाहिँ पानी पर्न थाल्ने, त्यहाँको हावा वातावरणहरू अर्कै फरक पाराले आइसकेपछि इन्डिया सरकार त्यहाँका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरूले चाहिँ उहाँलाई मान्दै जानुभयो। त्यहाँनिर जग्गा जमिनहरू दिएर उहाँलाई चाहिँ त्यहाँ बनाउन पार्टी पौवा बनाउन दिने, अनि त्यहाँको सरकारले चाहिँ तपाईँको भनौँ न अब हाम्रो नेपाल सरकारले त के नै दिएला र त्यहाँ भएको ठाउँबाट त लखाट्न खोज्छ होइन। उहाँको इन्डियाको सरकारले चाहिँ हजारौँ रोपनी होइन सयौँ रोपनी जग्गाहरूमा चाहिँ उहाँको चाहिँ आश्रम बनाएर एउटा नेपाली जाँदाखेरि पनि हामी कोही नेपाली यदि इन्डियामा त्यहाँ पुग्यौँ भने बाबाको त्यहाँ पुग्यौँ भने चाहिँ हामीलाई त्यहाँ बस्न खानलाई नेपालबाट आयो भने चाहिँ उहाँले कुनै पनि शुल्क नलिने, केही पैसा नपर्ने, आनन्दले खान दिने, उहाँको त्यहीबाट चिरपरिचित। त्यो मात्र नभई उहाँले चाहिँ अहिलेसम्म अन्न खानुहुन्न भन्ने हामीले यो सुनिएको छैन। लगभग 45 वर्षदेखि यताबाट चाहिँ उहाँले नरिवल पानीहरू फलफुलहरू मात्र खाएर अन्न बिना उहाँले चाहिँ त्यस त्याग तमस्या ध्यान भने यस्तो हो नि त, हामी त खाना बिना त बाँच्न सक्दैनौँ, तर उहाँ चाहिँ नरिवल पानी जुसहरू खाएर मात्र यतिखेरसम्म चाहिँ उहाँ जीवित हुनुहुन्छ भने उहाँ जस्तो महान पुरुषलाई हामीले के कसरी सम्बोधन गरौँ होइन। उहाँ जस्तोलाई भनौँ न यति त कम हो, अझ नेपालको आमा बुबाहरूले थाहा पाउनु भयो कि भएन। मैले त सामाजिक सञ्जाल मेरो फेसबुकबाट मैले लाइभ दिएको थिएँ भने मैले केही मिडियाहरूमा बोलिदिएको थिएँ म कालिदास महाराज आउँदै हुनुहुन्छ भनेर। लगभग धेरैजना त आउनुभयो तर कतिले चाहिँ को हो महाराज के हो भनेर अलिकति कन्फ्युज बनाइरहनु भएको छ। हाम्रै नेपालको हुनुहुन्छ